नमस्कार, अहिले हामी ललितपुर अवस्थित किराँत याकथुम चौनोको केन्द्रीय कार्यालयमा छौँ र यहाँ सागर केरुङद्वारा लिखित एउटा पुस्तक जुन विमोचन कार्यक्रम भइसकेको छ र कार्यक्रम पश्चात हामीले पुस्तकका लेखक सागर केरुङज्यूसँग एउटा चाहिँ अन्तर्वार्ता लिने प्रयासमा थियौँ र भर्खरै समय पाएका छौँ र अहिले हामी केरुङज्यू तपाईँलाई नमस्कार। सेवा, तपाईँको पुस्तक आज विमोचन भएको छ, पुस्तकको नाम भन्नुहोस् न। सक्सानु मेन्यु नेपालीमा पुस्तक बनाउने स्पर्श वर्ण र छन्द भन्ने हुन्छ। यो भनेपछि विशुद्ध लिम्बु भाषामा तयार गरिएको पुस्तक होइन, दोस्रो गाया लिम्बुहरूले पनि सिक्न सजिलो होस् भन्ने हिसाबले। कसरी सिक्ने त त्यहाँ के छ? त्यहाँ सक्सा भनेको वर्ण हो, तपाईँले क ख ग भारतभरिहरू नेपालीमा लेखिदिएको छ, त्यहाँ मिनिङ लेखिदिनु भएको छ। त्यसको सिक्दै सिक्दै गएपछि त्यो जुन त्यो अध्याय सकेपछि राम्रो लेख्न पढ्न जान्ने हुन्छन्, त्यसपछि लेख्न पनि जान्ने हुन्छन् र त्यो त्यो लिम्बुहरू जुन लोक वाङ्मयहरू छ त्यो लोक वाङ्मयहरू समेत लेख्न जान्ने हुन्छन् भन्ने विषय। तपाईँ पाँचतर्फमा बस्नुहुन्छ, अलिक बढी बस्छु, अलिक बढी कि विशेष गरी पाँच तर्फ विशेष गरी पाँचतर्फ बस्छु। आज कार्यक्रम तपाईँको पुस्तक विमोचन भएको छ उपत्यकामा, उपत्यकामा ललितपुरमा चाहिँ एउटा चुम्लुङ यहाँ चाहिँ कार्यालयमा भएको छ। यहाँसम्म आएर यो पुस्तक विमोचन गर्दाको यो क्षणसम्म आइपुग्दा तपाईँलाई कतिको कष्टहरू फेस गर्नु पऱ्यो, सामना गर्नु जेनरल कुरा त भइ नै हाल्छ सक्छ, तर सागर के हुन्छ म कसरमा बसेर मात्रै पनि हल्ला गर्छ नाटकहरूको प्रतिक्रिया लिँदा तपाईँ नेपालमा चाहिँ केन्द्रमा लिएको काठमाडौँमा आएर पुस्तक प्रवचन गरिएको छ। यहाँ काठमाडौँमा गरेको काम चाहिँ राष्ट्रिय हुने अनि काठमाडौँ त बाहिरको गरेको यही कामलाई चाहिँ क्षेत्रीय हुने जुन नेपालीहरूको धारणा छ, मानसिकता छ, त्यो मानसिकता चिर्नलाई पनि यस्ता कार्यक्रमहरू गरिएको छ र मैले भन्ने क्रममा पनि भन्दै आएको छु। संसार अहिले कहाँ पुगिसकेको छ, एउटा हत्केलामा संसार अडिएको छ, त्यसैले कोहीभन्दा कोही नजान्ने, कोहीभन्दा कोही कम, कोहीभन्दा कोही जान्नेको अवस्था पनि होइन। हामी सबैले केही न केही जानेका छौँ, हामी सबैले केही न केही गरेका छौँ, हामी सबैले केही न केही गर्न सक्छौँ। त्यसो भए यही यही लेसन सिक्नु जरुरी छ नेपालको जुन एकात्मवादी चिन्तन भएका साहित्यकारहरू, एकात्मवादी चिन्तन भएको लेखकहरू, पत्रकारहरू, कलाकर्मीहरू पनि केन्द्रीकृत र विकेन्द्रित भनेको विकेन्द्रित केन्द्रीकृतको विरुद्धमा नै एउटा चाहिँ तपाईँ राजनीतिक अभियन्ता पनि हुन्छ। हजुर, फेरि अहिले चाहिँ केन्द्रलाई प्राथमिकता यहाँ आउँदा अगाडिको मेरो छवटा किताबहरू छ, मेरो छवटा किताबहरू सबै मैले सँगै गाउँमा मैले पूर्वमै विमोचन गरेको छु र म योभन्दा अगाडिको फिल्महरू सबै मैले पूर्वमै यो काठमाडौँ भ्यालीभन्दा बाहिर नै शुभमुहूर्त गरेको छु। यसो भन्दा चाहिँ ठिक हुन्छ कि यो उपत्यकामा बसेका लिम्बू जन्ने समुदायहरूलाई यो कुरा सिकाउन जरुरी छ कि यो काठमाडौँ भन्ने ठाउँभन्दा बाहिर पनि केही भइरहेछ भनेर सिक्न जरुरी छ, त्यसको लागि त अवसर बनाउनु पऱ्यो, त्यो अवसर आज जुट्यो भनेर खुसी लाग्छ। होइन, त्यो चिनाउनुभन्दा पनि यहाँ भएका लिम्बू जन्ने समुदाय र लिम्बू जन्ने समुदायलाई हाम्रो संस्कार संस्कृति लिम्बूहरूलाई चाहिँ तपाईँ चाहिँ इन्ट्रोडक्ट गर्दै उहाँहरूसँग नजिक रहँदै कार्यक्रम सफल बनाउन आउनुभयो कि विशेष गरी उहाँलाई सुनाउन चिनाउन आउनुभयो? होइन, यहाँको लिम्बूहरूले केही कुरा थाहा पाउँ, गाई लिम्बूहरूले यहाँको केही कुरा थाहा पाउँ र हामीसँग भएका मौलिक सम्पत्तिहरू पनि जुन अब यो हाम्रो हाम्रो समुदाय जुन हाम्रो ऐतिहासिक थाकथालोमा बसोबास गर्ने लिम्बू र काठमाडौँमा बसोबास गर्ने लिम्बूहरूको एकदम त्यसको पहिचान, त्यसको व्यक्तित्व, त्यसको कल्चर, त्यसको वेशभूषा, त्यसको गोई गोई, त्यसको स्ट्यान्डर्ड नै फरक हुन्छ। त्यसो भएको भन्नाले यहाँका लिम्बूहरूले कुरा सिक्न जरुरी छ। त्यसको मतलब के रहेछ? पाँचतर्फमा बसेको लिम्बू र काठमाडौँमा बसेको लिम्बू फरक हो, फरक हुन्छ, संस्कार फरक हुन्छ, संस्कार फरक हुन्न तर त्यसका भूगोलले पनि असर गर्छ। काठमाडौँमा जसरी धान नाचिन्छ, के अरे यहाँ काठमाडौँमा धान नाचिन्छ त एउटा मञ्चमा गएर नाचिन्छ, कार्यक्रम अर्ग्यानिक हुँदैन, अर्ग्यानिक हुँदैन, तर हाम्रो पूर्व हाम्रो गाउँमा त अर्ग्यानिक धान नाचिन्छ, दिलबाट धान नाचिन्छ, अब यहाँ चाहिँ भनेको फर्मालिटी कट गरेर नाचिन्छ, आर्टिफिसियल कति फरक हुन्छ यो कता। त्यसैले धान नाच्दा होस्, हातपारे गाउँदा होस्, पालम गाउँदा होस्, आदि गाउँदा होस्, मौलिक कुराहरू मौलिक यथार्थपरक चिज सिर्जनाहरू चाहिँ यहाँ पनि आवश्यकता छ भन्ने एउटा सन्देश है तपाईँ पुस्तक विमोचन गर्छ यहाँ आउनुभयो। यो मलाई एउटा कुरा भनिदिनुहोस् न, साहित्यमा तपाईँको चाहिँ मासिक
र गैर भाषिक साहित्यमा फरक के छ? जस्तो हामी मूलदात भन्छौँ, खस भाषा भन्छौँ या मूलदात भन्छौँ, अब हामी चाहिँ हाम्रो अब तपाईँ चाहिँ अब भाषिक अब लिम्बू भाषा पनि तपाईँले तयार गर्नुभयो, तपाईँ साहित्यकार, तपाईँलाई लिम्बू साहित्यकार लिम्बू भाषाको मात्रै छ त्यो ल्याङ्ग्वेजको मात्रै साहित्यकार भन्ने कि ओरल साहित्यकार भन्ने कि कस्तो के चिन्ने कसरी चिन्दै आएको छ कलम चलाउँदै आएको छु। तर यो अब मूलधार भन्ने कुरा चाहिँ केले मूलधार मान्ने नेपाली? नेपाल निर्माण भएको यो देशले नेपाल भएको आज 244 वर्ष हुँदैछ र नेपाली भाषा बनिएको 184 वर्ष हुँदैछ र यो नेपाली भाषा अझै पनि बनिने क्रमहरू जहाँ तपाईँलाई थाहा छ पेटबार सह तत्ते सह मर्देश सहहरूको अझै पनि मुद्दा लागिरहेछ। मैले मुद्दा अर्को कुरा मूलधारको कुरा गर्नुभयो, यहाँका मातृभाषाहरू सबै नेपाली भाषा हो, यो बुझेर अघि बढ्नुहुन्छ। फरक त के छ भन्दाखेरि विभिन्न जात जातिका मातृभाषाहरूबाट लाग्ने अर्थको खस भाषामा अनर्थ लाग्न सक्छ, एउटाको अर्थ अर्को अर्थ लाग्दाखेरि विपरीत हुन्छ। त्यसो भएको हुनाले फरक धेरै छ, तर यहाँको मूलधारको भाषा अथवा सबैभन्दा पुरानो भाषा भन्ने भने त लिम्बू भाषा पनि 578 वर्षभन्दा अगाडिको भाषा हो र यो अहिले चाहिँ खस नेपाली पर्वतीय भाषा, खस पर्वतीय भाषा त 184-200 वर्षसम्म हुँदैछ। त्यसो भएको हाम्रो भाषा नै मूलधारको भाषा हो, तर भाषा भन्ने चिज चाहिँ राज्य सत्तामा नियुक्त हुन्छ, भाषा लिपि धर्म संस्कृति र सुन्दरता पनि राज्य सत्तामा नियुक्त हुन्छ। अब म मेरो नस्लले मेरो सन्तानले यो देश विजय शासन गर्ने आफ्नो आज म नेपालको हेन्डसममा पर्थ्यो, तर नेपालको हेन्डसम चाहिँ कस्तो हुन्छ, मिस्टर नेपाल कस्तो हुन्छ, हेन्डसम चाहिँ कस्तो हुन्छ, कस्तोले भनिन्छ भन्दाखेरि नेपालको हिजो राजा सत्ता जसले सञ्चार गरिरहे त्यो समुदायका त्यो नस्लहरू मात्रै हेन्डसम हुन्छ। त्यसो भएको हुनाले यो ठाउँमा विशेष गरेर खस आर्य साथीहरू हेन्डसममा आउनुहुन्छ। हिजो त्यो खस आर्य समुदाय बसेको शासकहरू बसेको ठाउँमा चाहिँ कलम मधेसी समुदायको एउटा वर्णको सामान्य कालो साथीहरू आएको भए आज यहाँको सबै कालो जातिहरू हेर्नसम्म पर्छ। भनेपछि राज्य सत्ता व्यवस्थाले गर्दा भाषा साहित्य चाहिँ हामी चाहिँ जति अब तपाईँ हामी आदिवासी जनजाति पनि पछि परेको अथवा ओझेल परेको प्रतिभा कला सबै पारिहरू चाहिँ ओझेल परे र अहिले तपाईँले तिनलाई अगाडि ल्याउनको निमित्त आफ्ना कला सृजनाहरू चाहिँ अब चाहिँ पुस्तकहरू यसरी ल्याइरहनु भएको छ। लिम्बूहरू मैले 14 लोकलयहरू हुन्छ, 14 लोकवाङ्मयहरू आज हाकपारे ख्याली र पालम तिनटा भाइ कुनै पनि लोकवाङ्मयहरूमाथि उठ्न सक्दैन र हाम्रो लिम्बूहरूले पनि बिर्सिँदै गयो। अब हामीसँग तुवा हुन्छ, ताम्के हुन्छ, बाङ्खा हुन्छ, मुन्धुम पेन्डुक हुन्छ, ख्या के अरे अर्को के अरे खाउनहरू हुन्छ, केसाङहरू हुन्छ भन्ने कुरा हाम्रो लिम्बूहरूले पनि भनेपछि हामी भित्रै सम्झ त्यो चाहिँ कसले गर्दा भन्दाखेरि राज्य सरकारको जुन नीतिले गर्यो, राज्य सरकारले चाहिँ राज्यपतिको जुन नीति तथा निर्माण कार्यक्रम तर्जुमा गर्दाखेरि नै यी कुराहरू बन्दिस गर्दा र अलिअलि जानिएका लिम्बू भाषाको लिम्बूहरूको लोकवाङ्मयहरू लिम्बूहरूको मौलिक संस्कृतिहरूलाई पनि राज्यले अपव्याख्या गर्दै गर्छ। जस्तै पालामको बारेमा राज्यले अपव्याख्या गरेर पढाइरहेको छ, ख्यालीले पाङ्तुरे भनेर पढाइरहेको छ। पाङ्तुरे भनेको के हो? नेपाल सरकारको प्रज्ञा प्रतिष्ठानको परिभाषा अनुसार पाङ्तुरे भनेको काम नलाग्ने र पाङ्तुर कोदो पाङ्तुर कुनै ठाउँमा बस्ने भने तिनवटा अर्थ लाग्छ। तर हाम्रो ख्याली त हिजो आज त 578 वर्ष अगाडिदेखि हाम्रो हाकपारे पालम ख्यालीहरू सँगसँगै हाम्रो त्यो तुम्याङहरूले हाम्रो मान्छेहरूले गाउँदै आएको एउटा हाम्रो लोकलय हो नि, जसले चाहिँ आज कामै गर्न पाउँदैन हाम्रो बालबजार पढाइरहेछ नि। त्यसपछि कसरी उठ्छ भोलि पाल अहिले नकुक्षा किताबमा पालम पनि हाम्रो एउटा लिम्बू र अर्को लिम्बू मनोरञ्जन गर्दाखेरि अचानकमा जन्म्यौँ हामी लिम्बूहरू भन्ने हिसाबले एउटा पालम मिलाएर कक्षा 9 के अरे सामाजिक किताबमा राखेको छ। यसले के गर्छ त भन्दाखेरि त्यसबाट त्यो पालम भन्ने शब्दबाट हाम्रो जातिमा घृणा हुन्छ, ख्याली भन्ने जाति हाम्रो जातिमा घृणा भन्छ, अरूले पनि ख्याली गाउनेहरू भन्ने पनि त्यो ख्याली एउटा के भन्दाखेरि पाङ्दुरे एउटा के भन्दा कामेन्द्र लिम्बू जातिले कामेन्द्र लाने भन्ने यस्तो तरिकाले राज्यले जुन पाठ्यक्रमहरू बनायो, पाठ्य पुस्तकहरू बनायो, नीतिगत कार्यक्रम बनायो, यसरी लिम्बू जातिहरूलाई दबाइयो। तर यसरी दबाइएको छ भन्ने कुरा त समुदायले थाहा हुनुपर्छ। थाहा हुनलाई के गर्नु पऱ्यो? पुस्तक लेख्नु पऱ्यो, तपाईँ सक्छ र फेरि पनि पुस्तक ल्याएँ, यो पुस्तकमा के चिज आएको छ, मेरो समुदायको अध्ययन गर्नुहुनेछ। मैले अलिकति अब चाहिँ थोरै डाइभर्ट गरेको तपाईँ चलचित्रकर्मी पनि अनि तपाईँलाई अब हामीले कसरी तपाईँ निर्देशक पनि हो, तपाईँ स्क्रिप्ट राइटर पनि हो, तपाईँ कलाकार पनि हो, अब अहिले साहित्यकार पनि हो, तपाईँलाई हामीले
दर्शक श्रोता पाठक अथवा नेपाली जनताले कसरी चिन्ने तपाईँ राजनीतिक अभियानहरूका लिडर पनि हो? म यो देशको अहिले आजको मिति 2075 असोज 18 गते सम्मको देशको सुनामा गाउँ गएर बाँचेको छु। यो देशमा स्वतन्त्र रूपले मेरो भाषा भन्न बोल्न पाएको छ, यो देशमा स्वतन्त्र रूपले मेरो संस्कृति मान्न पाएको छ, यो देशमा स्वतन्त्र रूपले मेरो लिपि मान्न पाएको छ। त्यसैले म दोस्रो नागरिकबाट म यो देशको पहिलो नागरिक या यो देशको सबै नागरिक सर सम्मान बाँच्न चाहन्ने एउटा युवाको रूपमा चाहिँ दोस्रो नागरिक परिणामबाट कुन ठाउँबाट तपाईँ दोस्रो नागरिक भएको अनुभूत गर्नुभयो? देशमा एउटा आफ्नो भाषा बोल्न पाइँदैन, जस्तै अहिले सिडो बाबा पाइयो भने आफ्नो भाषा देशको कारण आफ्नो भाषा बोल्न पाइँदैन, जुन देशमा आफ्नो धर्म मान्न पाइँदैन, जस्तै सिडो कारलाई डिएसपी कारलाई जिसिसीहरूमा हिन्दूको मात्रै मन्दिरहरू आएका छन्, त्यो बाध्यताले अरू धर्मीहरूले पनि हिन्दूमा पूजा गर्नुपर्छ, हाम्रो किराँतको माग छैन, मस्तिजहरू केही पनि छैन। अरू कुरा जुन देशमा लिपिको स्वीकार गर्नु, जुन देशमा हामी यो नेपालमा बस्नु र मलेसिया सबै सिकाएर बस्नु बस्नु, त्यो देशमा पनि हाम्रो भाषाले पनि धर्म संस्कृति स्वतन्त्र पनि मान्न पर्दैन, अब त्यो देशमा पनि मान्न पाउँदैन, के फरक छ? अर्को कुरा संस्कृति सबैभन्दा ठुलो कुरा हो, कल्चरहरू हराउँदै गयो भने जातिहरू आउँछ। अहिले हामी च्याबुङ नाच्न पाइँदैन, च्याबुङ बनाउन पाइँदैन, अहिले च्याबुङ बनायो भने च्याबुङमा लाग्ने गाईको वा गोरुको छालासँग बनायो भने 3 वर्ष जेल सजाय गर्ने नेपालको मुलुकी ऐन 2074 व्यवस्था गरेको छ, जस्तै लिम्बूहरूको संस्कृति सधैँभर निमुटेर गरेको छ। त्यसो भए पनि देशको हामी दोस्रो नागरिक भयो र हामी के चाहन्छौँ? यो देशमा समान रूपले हामी हाम्रो अस्तित्व बचाएर अरूको अस्तित्व स्वीकारेर हाम्रो अस्तित्वलाई पनि सम्मान रूपमा राखेर यो देशको नागरिक सरह बाँच्न चाहन्छ। अहिले हामी दोस्रो नागरिकको रूपमा बाँचेका छौँ, हामी यो देशको के अरे नागरिक भएर बाँच्न चाहन्छौँ, हामी देशको म एउटा अभियन्ता हो, मैले सांस्कृतिक हिसाबले त्यो कुरा उठाएको छु, राजनीतिक हिसाबले त्यो कुरा उठाएको छु, भाषिक हिसाबले पनि त्यो कुरा उठाएको छु, र चलचित्रमा मैले बनाउँदै आएका चलचित्र विशेष गरेर लिम्बू समुदायको अधिकारसँग सम्बन्धित चलचित्रहरू, कल्चरसँग सम्बन्धित चलचित्र नेपाली इन्डियन संयम लागिरहेछ, भक्ताङ्गु छ, लिम्बू गायक गायिकाहरू पनि लागिरहनु भएको छ, लिम्बू चलचित्रकर्मीहरू लागिरहनु भएको छ, लिम्बू साहित्यकार लाग्नु, लिम्बू त्यति दुनियाँहरू लाग्नुभएको छ, म एक्लै छैन, यो आवाज मेरो एक्लो पनि होइन, यो मेरो समुदायको आवाज हो, त्यसैले हामी एक्लै छैनौँ र मैले आज यहाँ बोल्दै गर्दाखेरि एक्लै छु, तर म पछाडि मेरो समुदाय पनि छ, म समुदायसँग नजिक भएर अघि बढेको छु र मेरो समुदायको हित विपरीत काम पनि गर्ने छैन र समुदायभन्दा हित विपरीत काम गरेको छ, त्यसैले हामी हाम्रो समुदायसँगै हामी अघि बढेका छौँ। एउटा मलाई बुझ्न मलाई जिज्ञासा लागेको अथवा चाहिँ कति दर्शकहरूलाई पनि जिज्ञासा होला, लिम्बू भाषिक संस्कार संस्कृतिमा रहेर कुनै पनि काम हामी गर्छौँ त्यो गर्न पनि पर्छ, कुनै पनि भाषा लिम्बू मात्रै नभएर अरू चाहिँ अदर लिम्बू विभिन्न जनजातिहरूले चाहिँ आफ्नो जाता भाषा आफ्नो जात अन्तर्गत जाति अन्तर्गतको कल्चर संस्कारहरू पाउनुपर्छ, कल्चर कृतिहरू ल्याउनुपर्छ, सृजनाहरू खडा गर्नुपर्छ भन्ने चाहिँ सबैको चाहिँ उहाँको मनसाय पनि हो, तर त्यसो गर्दै गर्दा कति चाहिँ मानिसहरूको भनाइ आउँछ नि अलिकति पूर्वाग्रह पनि हुनसक्छ है, होसियार गरेर पनि हामीले चाहिँ हाम्रा मुद्दाहरू लिएर जानुपर्छ भन्छ नि, यसलाई चाहिँ कसरी तपाईँले चाहिँ क्लियर गर्नुहुन्छ? त्यो चाहिँ जातीय नस्लीय संकुचन जसले बोक्नु छ त्यसले गर्ने, जस्तै लिम्बू भाषा बोल्यो भने पूर्वाग्रह हुन्छ, के भन्छ त्यो लिम्बू भाषामा मैले मेरो भाषा बोल्न पाउनुपर्छ भन्दाखेरि चाहिँ पूर्वाग्रह हुन्छ, तैँले मेरो भाषा बोल्न पाउँदैनस् भन्दा चाहिँ पूर्वाग्रह हुँदैन, राज्य सत्ताले चाहिँ के गरेको छ मेरो भाषा बोल्न पाउँदैनस् भनेको छ, अनि हामी भन्दैछौँ मैले मेरो भाषा बोल्न पाउनुपर्छ भनेको छ, अब यही प्रश्न आउँछ पूर्वाग्रह, म खान्छु तपाईँ नखाइ बस्नुहोस् भन्ने नखाइ बस्नुहोस् भन्ने पूर्वाग्रह हो नि, म पनि बाँच्नुपर्छ भन्ने पूर्वाग्रह, त्यसो भएको हुनाले राज्य त्यसरी अघि बढेको छ र राज्यले त्यसरी नीति तथा कार्यक्रमहरू तयार गरेको छ, त्यसैले हामी पूर्वाग्रह होइन, हामी अस्तित्ववादी हौँ, हामी एक्लै अर्काको अस्तित्व स्वीकार गर्न चाहन्छौँ, हाम्रो सेवाहरू चल्दैन अहिले कुनै अफिसमा, हामी नमस्कार पनि स्वीकार्छौँ, जोजोलापा पनि स्वीकार्छौँ, टासिदोले पनि स्वीकार्छौँ, फुला पनि स्वीकार्नु र हाम्रो सेवाहरू स्विकार्नुपर्छ भन्ने र तपाईँको मैले जोजोलापा स्वीकार्ने मैले मेरो सेवाहरू तपाईँ स्वीकार्नुहुन्छ, स्वास्थ्य त देश अघि बढ्छ, तपाईँ आफ्नो आत्मसम्मानले बाँच्नुहुन्छ, म मेरो आत्मसम्मान, तर नेपालमा तपाईँ नमस्कारहरू गर्नु स्विकार्नु पर्ने अनि सेवाहरू चाहिँ स्वीकार जबरजस्ती नमस्कार भन्दाखेरि चाहिँ पूर्वाग्रह नहुने, अब सेवाहरू भन्दा जातीय हुने सङ्कुचित हुने पूर्वाग्रह हुने शासकहरूको एउटा सङ्कुचन शासकहरूको यो सङ्कुचन कारणले आज यस्तो मित्र हो, आज भाषिक हिसाबले आन्दोलन हो र राजनीतिक हिसाबले असफल भयो एउटा केही दलहरू, तर भाषिक हिसाबले सांस्कृतिक हिसाबले जातीय हिसाबले नस्लीय हिसाबले धार्मिक हिसाबले आन्दोलन चाहिँ माथि उठेको छ, अब यो ठाउँमा चाहिँ गाह्रो छ, त्यसैले अहिले अहिलेका शासकहरूले यो कुरा जरुर छ देशलाई मिलाएर सशस्त्र कमाउने बनाउनु
सम्पूर्ण जाति सम्पूर्ण भाषा संस्कार संस्कृतिलाई राज्यले सम्बोधन गर्नु पऱ्यो, उहाँहरूको माग उहाँहरूको जन जति पनि उहाँहरूको दार्जिलिङ त्यसलाई एड्रेस गर्नु पऱ्यो। यो तपाईँको भनाइ हामी चाहन्छौँ, हामीले चाहेको नेपाली जनताले चाहिएको सबैले चाहेको त्यही नै हो। सबै भाषाभाषी संस्कार संस्कृतिलाई राज्यले कदर गर्नुपर्छ, त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने सबै माग हो। र तपाईँ यहाँसम्म आइपुग्नु छ मास तपाईँको हामीलाई गर्व लागेको छ। लिम्बू गैर लिम्बू सबैले चाहिँ तपाईँलाई साथ समर्थन दिनुपर्छ भनेर लागि परेका छन्, परेको पनि छौँ। त्यो हाम्रो चाहिँ भित्र मनदेखि अन्तर आत्मादेखि आएको हो। र अब यहाँ हामीले यो अन्तर अन्तर कुराहरू गर्दै गर्दा संवाद शैलीमा रहँदै गर्दाखेरि केही मिठा अथवा चाहिँ केही थाहा नभएका कुराहरू तपाईँले पस्किदिनु भयो, विशेष गरी दर्शकहरूलाई अब के भन्नु मनमा लागेको के छ त विशेष गरी पुस्तक जो ल्याउनु भएको छ सागरको पुस्तकको बारेमा यो संसार पेन्यक भनेको खस पर्वतीय भाषामा वर्णा छन्द भन्ने हुन्छ। र यो किताब चाहिँ गैर लिम्बूहरूले पनि र दोस्रो भाषा विशेष लिम्बू भाषा र लिपि दुइटै नजान्नेहरूले पनि पढ्न र सिक्न सक्नुहुनेछ। र पेन्यक भनेको चाहिँ लिम्बूहरूको छन्द हो। जब अहिलेसम्म लिम्बु अनुसन्धानमा जम्मा 14 छन्दहरू भेटेको छ, हातपारे, ख्याली, तालम, ताङ्के, बुवा, टेसन, हरू गरेर 14 जुन ताम्के के अरे पेन्युकहरू छ, जुन पेन्युकहरू तपाईँहरूले सिक्नुहोस्। किनभने मैले बालम गाउँदैमा केही हुँदैन, पाहुनाहरूले बालम बालम मात्रै गाउनुपर्छ, पालम खुवाउनु के अरे खाली गाउनु हुँदैन, साकेरा सिरी गाउनु हुँदैन भन्ने होइन। हामीले सबै कला संस्कार संस्कृतिहरू कति सम्मान गर्नुपर्छ, गाउनुपर्छ, लेख्नुपर्छ। त्यसो भन्दा दोस्रो व्यक्तिहरूले पनि लेख्न सजिलो किताब तयार गरेको छु, यहाँहरूले लेख्नुहुनेछ। र यो यो छन्दहरूको त्यो पेन्युकहरूको त्यो लोकगाङमा पेन्युकहरूको जुन सिद्धान्तमा बसेर विशिष्ट हिसाबले तपाईँहरू लेख्नुहुनेछ भन्ने आशा गर्न चाहिएको छ। र मेरो कुरा यहाँ राख्न अवसर दिनुभएकोमा सिनेमा आर्ट च्यानल परिवार र हाम्रो सहभागी धेरै धेरै धन्यवाद दिन चाहन्छु।